हाम्रो पैसा सुरक्षित रहोस् भन्ने उद्देश्यले हामीले चाहिँ आफ्नो पैसालाई ब्याङ्कमा राख्ने गर्दछौँ साथीहरू। एकदम नै राम्रो कुरा हो र अहिले त अनलाइनको जमाना भइसकेको छ होइन। जस्तै कि हामीले ब्याङ्कमा पैसा राखेका छौँ र त्यो निकाल्नु पऱ्यो भने आवश्यकताको बेलामा हामीले चेक लिएर जानुपर्ने हुन्छ र यसरी हामीले पैसा निकाल्ने गर्दछौँ। तर त्यसको लागि चाहिँ ब्याङ्क ओपन भएको हुनुपर्छ। जस्तै कि तपाईँले ब्याङ्क आवरमा चेकबाट मात्रै उठाउन सक्नुहुन्छ भने एटिएम कार्डबाट चाहिँ जुन बेला पनि 24 घन्टामा तपाईँले पैसा निकाल्न सक्नुहुन्छ आफ्नो एकाउन्टबाट। एकदमै सजिलो रहेको छ। म तपाईँलाई आजको यो भिडियोमा चाहिँ कसरी तपाईँले एटिएम कार्डबाट चाहिँ पैसा निकाल्न सक्नुहुन्छ, यदि तपाईँ पहिलोपल्ट पैसा निकाल्न जाँदै हुनुहुन्छ भने तपाईँलाई अप्ठ्यारो हुनसक्छ। त्यस कारणले गर्दाखेरि भिडियो लिएर उपस्थित भएको छु साथीहरू, र तपाईँले हेर्नुहोस् र सिक्नुहोस् कि पहिलोपल्ट तपाईँले एटिएममा जाँदाखेरि पैसा कसरी विथड्र गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। आउनु साथीहरू, यदि तपाईँले पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरै हेर्नुहोला, बिचमा स्किप चाहिँ नगर्नुहोला। त्यस्तै नै म रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसियल मिडियाहरूमा सेयर गर्नुहोला, फेसबुक इन्स्टाग्राममा। र त्यस्तै गरिकन तपाईँ पहिलोपटक ओनी कम्प्युटर युट्युब च्यानलमा आउनुभएको छ र सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि ओनी कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल बटन अलमा थिच्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। अब आजको विषयवस्तुतिर लागौँ। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ एटिएमतिर जाँदैछु र एटिएमभित्र यहाँ छिर्दैछु। देख्न सक्नुहुन्छ तपाईँले अब एटिएम मेसिन कस्तो हुँदोरहेछ म तपाईँलाई माथिदेखि तलसम्म देखाउन गइरहेको छु। एटिएम मेसिन यस्तो रहेको छ, पक्कै पनि तपाईँले पनि देख्नुभएको होला। अब यो एटिएम मेसिनबाट एटिएम कार्डको प्रयोग गरेर कसरी पैसा निकाल्ने त देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सबभन्दा पहिले डिस्प्ले रहेको छ र डिस्प्लेको राइट साइडमा केही बटनहरू रहेको हुन्छ यहाँ चाहिँ, र डिस्प्लेको लेफ्ट साइडमा पनि केही बटन रहेको हुन्छ। र त्यसपछि डिस्प्लेको तल देख्न सक्नुहुन्छ यहाँ चाहिँ राइट साइडमा एटिएम कार्ड इन्सर्ट गर्ने ठाउँ यो हो। र त्यस्तै यहाँ किप्याड देख्न सक्नुहुन्छ एमाउन्ट टाइप गर्नको लागि अथवा पिन टाइप गर्नको लागि हामीले यो किप्याडको प्रयोग गर्छौँ। र पैसा निस्किने ठाउँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। कार्ड साथीहरू, तपाईँहरूले चाहिँ यहाँ भिसा लेखेको चाहिँ आफूतिर फर्काउनु होला र सिमको जस्तो देखिन्छ त्यो अगाडिपट्टि तपाईँले राख्नुहोला है। र बिस्तारै तपाईँले देख्न सक्नुहुन्छ चाहिँ एटिएम कार्ड राख्ने ठाउँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ। सो म इन्सर्ट गर्छु। इन्सर्ट गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्लिज वेट भइरहेको छ। यहाँ चाहिँ कृपया सेलेक्ट, अब नेपाली भाषा तपाईँले छान्नुपर्ने हुन्छ, यहाँ चाहिँ म इङ्ग्लिस छान्छु। ओके, अब यहाँ पिन नम्बर दिनुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ पिन नम्बर दिनको लागि यहाँ चाहिँ तपाईँले पिन कोड दिनुको लागि यहाँ छ, म पिन कोड दिन गइरहेको छु। ओके, your transaction is being processing. अब यहाँ चाहिँ विभिन्न प्रकारको अप्सनहरू रहेको छ देख्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ विथड्रलमा म चाहिँ गर्छु किनभने पैसा निकाल्न गइरहेको छु। यहाँ चाहिँ यो बटनमा म यहाँ प्रेस गर्छु। त्यसपछि कुन एकाउन्ट रहेको छ तपाईँले क्यान्सल पनि गर्न सक्नुहुन्छ। र यहाँ सेभिङ करेन्ट दुइटा रहेको छ, मेरो सेभिङ रहेको छ, सेभिङमा म क्लिक गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डु यु वान्ट अ प्रिन्टेड एडभाइस। ओके, यस गर्छु म। त्यसपछि यहाँ चाहिँ हामीले विथड्रल गर्नुपर्ने हुन्छ, त्यसपछि कति विथड्रल गर्ने हुन्छ पैसा तपाईँले एमाउन्ट लेख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ 30,000 गर्छु है, त्यस कारणले यहाँ चाहिँ म 30,000 ओके 1, 2, 3 ओके। सो म 30,000 रुपियाँ यहाँबाट विथड्रल गर्न गइरहेको छु। सो यहाँ 30,000 रुपियाँ तपाईँले टाइपिङ गरेर यहाँ किप्याडबाट पेस्ट गरेर त्यसपछि तपाईँले यहाँ विथड्रल अप्सन देख्नुहुन्छ, यसमा चाहिँ तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ। Wait a moment. Your transaction is being processing. Okay, देख्न सक्नुहुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ सरी अनेबल टु प्रोसेस प्लिज इन्टर द एमाउन्ट लेस देन 25,000 मात्रै यहाँ एक्सेस गर्न मिल्छ साथीहरू। साथी म फेरि यहाँ चाहिँ प्रोसेस गरिसकेको छु र यहाँ 25 मात्रै निकाल्न मिल्छ अरे होइन, यहाँ चाहिँ इङ्ग्लिसमा छान्छु। देख्न सक्नुहुन्छ त्यसपछि पिन नम्बर दिनुपर्ने हुन्छ। त्यसपछि यहाँ विथड्रल म गर्छु, त्यसपछि यहाँ सेभिङ गर्छु, त्यसपछि यस गरिदिन्छु र यहाँ चाहिँ 25 यसपालि मात्रै म देख्न सक्नुहुन्छ 25,000 मात्रै निकाल्न मिल्छ अरे एकचोटिमा होइन जस्तो लाग्यो। यहाँ चाहिँ विथड्रलमा म यहाँ चाहिँ प्रेस गर्छु र ओके यसरी प्रोसेस भइरहेको छ साथीहरू देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ चाहिँ पैसा यहाँ निस्किन्छ, वेट केही क्षण वेट गर्नुपर्ने हुन्छ। ओके, सो कार्ड झिक्नु होला सबभन्दा पहिले यहाँ र त्यसपछि पैसा यहाँ आउँछ, बिस्तारै पैसा निस्किन्छ, पैसा निस्किसकेको छ।
ओके पैसा लिसकेपछि त्यसपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले सानो चिकन देख्न सक्नुहुन्छ सो पैसा तपाईले काउन्ट गर्नु होला हस साथीहरु यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पक्कै पनि यो भिडियोको कमेन्टमा लेख्नु होला त्यस्तै गर्न साथीहरु यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियाहरुमा शेयर गर्नु होला र पहिलो पटक अनि कम्प्युटर युट्युब च्यानलमा आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला तपाईहरुको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल